शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट. दारी त के गरेपछि त दारी नै म राखिरहन्छ नि. हुन्छ, कामको टाउको लाग्नु पाए त लाउँथे होला छोरी मान्छेले पनि. हो, म त क्या राम्रो लुगा लगाएर आएर हिँड्थ्यो. र अनि अब पिएचीको चाहिँ अब काम कस्तो गरिदिएछ, कसरी हिँडिदिएछ सब भनिदिनु पऱ्यो नि त. होइन होला, मैले त देख्छु अनि म त अनि जुरुक जुरुक उठेर के अरे बाहिर धाउँछु. हो नि, मलाई हो झल बाहिर लाग्छ हौ के भएको. सँगै बसेको है, सँगै इन्टरभ्यू गरेको, कस्तो लाग्छ मलाई त. जाडो भएको जित्नु मलाई कस्तो छटपट छटपट लाग्छ के. हो नि, अलिकति अब बुढी भइदियो भने त नि यताउति यताउति पनि उयो हुन्छ नि त, अनि निन्द्रा पनि मजाले हुन्छ. ल मैले त गफ गरेँ त नि अब बुढी अब सिस्टरले पिएचीले चाहिँ अब भन्नु पऱ्यो नि त. हौ आई लभ यु टु, आई लभ यु टु. हुन्छ, म त यहाँ राखिदिन्छु यो अर्काको फेरि मलाई मार्छ. अस्ति भर्खर कि पोखराबाट केटा मन पर्थेन किन हौ, पोखराबाट चाहिँ किन केटाले रहँदाखेरि नाम नहुँदाखेरि किन नानी त्यस्तो भएको हो र. मलाई त तिम्रो त अनि फेरि धेरै याद आउँछ नि त, घरमा अब आमा बाउ कसले छन् भाइ कस्तो छन् अब हेर्नु पाएको भने हुन्थ्यो भनेर हेरेर सोच्छ. जाउँ न त नि, बर्थडे बर्थडे चाहिँ कसको थियो तपाईँको कि अर्को थियो. अब दाइलाई भनेको गर्लफ्रेन्डसँग बोलेर बिजी भइहाल्छ अनि के लान्छन् त अनि बर्थडेमा. म पनि अनि अब के अरे उता अब जाउँ भने अरे अब जानु पाइएन. अब अरे अब काठमाडौँ होइन, अब उता के अरे यो अहिले कति धुर्गको ठाउँको नामै आएन हौ. फेरि फेरि इराकतिर जाउँ भने मलाई सोमा थियो, इराकतिर जानु पाइएन. इराक घुम्नु घुम्नु, सेल्फी हान्नु, सेल्फी खिच्नु, केटी हेर्नु. म त कहाँ अरू केटी हेर्दिनँ नि त अनि, म त अनि क्या पिएचीलाई मात्रै हेर्न चाहन्छु अनि अरू अरू कुरा म अरू कुरा त अनि सेल्फी मात्रै खिच्ने भने त्यो नयाँ साना चाहिँ म कहिल्यै लगाउँदिनँ कि. एकजनालाई जोडेपछि एकजनालाई जोडेपछि चोरी अम्ला हल्लेपछि त्यो मान्छेले कहिले पनि के गर्दैन कि. अनि घाँका लाउनु आँखा लाने भए त म तिम्रो साथीलाई पनि आँखा लगाइहाल्दिन. हो नि, अनि कहाँ म आँखा लगाउँछ अनि तिमी बाहेक म अरूलाई त आँखा लगाउने पिएचसी बाहेक. तितो छ कि मिठो छ हौ, मलाई त तितो मलाई तितो तितो लाग्यो, खानै पो लागेन. भुँडी पनि अगाएको छ अनि अब अब यत्रो भुँडी अब यत्रो यो भुँडीमा छिटो भनौँ त भुँडी नै भुँडिन्छ नि त नि. होइन आफ्नो आफूले चाहिँ गीत गाउँ न त नि एउटा गीत, अनि म पनि गीत गाइदिन्छु. होइन म त पिएचीले गीत गाउँछ नि अनि मात्रै म गीत गाउँ. गीत गाउँ न गीत गाउँ म गीत गाइहाल्छु, मलाई त आइहाल्छ. हो, म त गर्नुले त कसैले पनि गर्नु हुँदैन. अब गीत गाउनु
कस्तो सुन्ने कुन गीत सुन्ने लभ स्टोरी आमा लभ स्टोरी गीत त मात्रै दिए हुँदैन हौ अब म एउटा सुरीको गाना गाइदिन्छु होइन त्यो पुरानो हो फिल्म पनि त्यतिखेर चाहिँ भनेको मान्छेहरू धुरु धुरु आँसु झारेर रुन्थ्यो त्यो फिल्ममा चाहिँ अब त्यो फिल्मको चाहिँ भनेको गीत चाहिँ भनेको मलाई कन्ट्याक्ट छ होइन मैले नै अब मुखमा उयो गरेको म त चाहिँ होइन अब अरू म गाना पनि सुन्दिनँ म केही पनि सुन्दिनँ त्यति होइन र बोलाउने जाने मात्रै हल्लो गर्ने हल्लो गरेर बोल्ने मात्रै छ मेरो बारे र यो भनेको चाहिँ के भो लौ नानी त्यहाँ जिल छैन बसमा तिमीले नजरेमा तिमीले नजरेमा म आफू आँखैले ठुल्न थाले नि के भो लौ नानी यो भनेको हामीलाई अब के भन्नु होइन र अब यो भनेको चाहिँ के हो लौनानी फिल्मको नामै हो होइन अब के हो लौनानी भनेपछि अब त्यसको गीत पनि फेरि राम्रै छ हाँस्नु हुँदैन क्या त्यो बात पनि अहिले मुसाले लगिदिन्छ फेरि मेरो यस्तो भयो भने बात हुन्छ नि अरू के भन्नु अब आफूले पनि भन्नु न त नि गाना गाउँ कि भनेको खोइ त मैले गाएँ त नि गल्ती मेरो छैन भने आउँदैन एकचोटि बुझाउँ मेरो दुवै थियो भनेको मेरो दुई गाना आउँछु भनेको अनि गाउनु न म पनि अनि पिएचसीमा त्यही गाना गाएँ हुँदैन मैले चेन्ज गरेको गाना गाउँछु भनेर त नि यस्तै लजाएको पिएचसी पनि कस्तो नि अनि म त जाने अब कहाँ लजाउँदै लजाउँदिनँ म त हो नि अब मैले भनेको चोइसको गाना गीत गाइदिनु भनेर सुनाइदिउँ भनेर के अनि दिल गया मेरा दिल गया हो देखा तुमको यार आज पहली बार भनेर गीत पनि भनिदिउँ न त मलाई हिन्दी र मद्रासीको गानाहरू पनि हल्का हल्का आउँछ कि म त अनि अब इङ्ग्लिस पनि फटाङ हालिदिन्छु नि आँट भाइ खुसी खाँ खुसी माग छु नि गरेँ भने त्यो बुझ्दैन मान्छेहरूले कति खाएको झोपा चम्चीले झोल बदलै कति खाएको भनेको त्यसलाई भन्छ कि मेरो घर है मेरो पनि छ नि कति मिठो छ मेरो त चिनी हालेको मखमख बासन आउँछ है अब एउटा सायरी भइस सायरी भनौँ ल एक आदर्शमा होइन बाघ थियो अरे बाघ थियो चढ्दै चढ्दै होइन सायरी भनेर कस्तो हुन्छ भनेर थाहा कहाँ सुनेको पोखरा यत्रो हो यहाँ नेपालमा नि पोखरा यस्तो कुरो हुँदैन कि अब कस्तो भएन राम्रो हस्ट्याउने कबड्डी हो क्या त भनेको होइन गल्ती मेरै कतिको स्वर राम्रो रहेछ अरे हेर्नु अनि मेरो स्वर निकालिदिने हो क्या कही के ते अलजे थे भूला मेरो छैना त्यसैले नौ जाऊ मलाई छोडेर माया का बात जाता सुन्न
भयो पिएपी बिटाएन जाऊ न भने कि ठिकै छ नि म पनि पिएससीसँग पिएससीलाई भेट्न नपाउँदा मेरो मुटुको त खाने दुईजनाले एकैचोटि खाएको थिएँ आउँदाखेरि यसरी सँगै बसेको छ कति आउँदो रहेछ म मोबाइल पुछाइदिन्छु।